जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, तपाईहरू सकुशल हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। र आज मैले कहिले त्याग्नुहुन्न भन्ने विषयमा वचन लिएर आएको छु। र हिब्रूको पुस्तक 13 अध्यायको 5 पदको ख खण्ड पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र धर्मशास्त्रको यस खण्डमा यस प्रकारले लेखिएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छुइनँ, म तिमीहरूलाई त्याग्ने छुइनँ। यो भनाइ स्वर्गीय पिताको हो र यो स्वर्गीय पिताको तपाईप्रति प्रतिज्ञा पनि हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, धरतीमा असल आमा बुवाले आफ्ना छोराछोरीहरू बिग्रे पनि नासिए पनि उहाँहरूले त्याग्नुहुन्न, छोड्नुहुन्न भने उहाँ असल स्वर्गीय पिताले कसरी त्याग्न सक्नुहुन्छ, कसरी छोड्न सक्नुहुन्छ भनिकन प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायमा यो कुरा भन्नुभयो। उहाँले एकपटक तिमीहरू पापी स्वभावका आमा बुवा भएर त आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई कति बढ्ता गरेर असल चिज दिनुहुनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले संसारकै केही उदाहरणहरू लिँदाखेरि मेरो झापाको घरको केही तल्लो गाउँमा एकजना केटा मानिस मभन्दा अलिकति ज्यादा उमेरको हुनुहुन्थ्यो र हामी बाल्यकालमा सँगसँगै हुर्किए जस्तो नै भयो। उहाँको आमा बुवा चाहिँ निकै धनी थिए। उहाँ घरको एउटै मात्रै छोरा, उहाँको दाजुभाइ दिदीबहिनी कोही पनि हुनुहुन्थेन। र यो केटाको लागि आमा बुवाले सम्पूर्ण पैसा रुपियाँदेखि लिएर सम्पूर्ण ध्यान त्यो व्यक्तिलाई नै दिनुभयो। तर यो व्यक्तिले राम्रो चाल ढङ्ग ल्याएन। ऊ सानोमा पनि बाटोमा स्कुल जाँदै गर्दाखेरि गुच्चा खेल्ने, खोपी खेल्ने, डन्डी बियो खेल्ने, त्यस्तो भएकोले गर्दाखेरि क्लासहरू छुटायो र ऊ एउटा क्लासमा 2 पटक त्यस्तो प्रकारले फेल हुँदै गयो। र जब यो केटा मानिस अलिकति ठुलो भयो, यो केटा मानिसले अरू तास खेल्ने साथीहरू उसले बनायो र ऊ चाहिँ तास खेल्न सुरु गर्यो र कति समय ऊ स्कुल पनि गएन। र यो प्रकारले उसले जिन्दगी लिएर गइरहेको थियो र ऊ स्कुलको जो फाइनल इक्जाममा समयमा ऊ फेल पनि भयो। र यो केटा मान्छेले एक दिन उसले पकेटमा छुरी बोकेको रहेछ र उनीहरू साथी उनीहरू पैसा रुपियाँमा चाहिँ बाजी तास खेलेका रहेछन्। र यो अवस्थामा उनीहरूको के कुरा मिलेन, उसले फुत्तै छुरी निकालेर अर्को साथीलाई हानिदिएछ। यो अर्को साथी मर्नु त मरेन, तर घाइते भयो। र यो केटा मानिसलाई नजिकैको प्रहरी चौकीमा लगेर थुनियो। यी सबै कुराहरू भयो। तर आमा बुवा आएर यो केटालाई उकासे लागेको पैसा तिरिदियो। र त्यति मात्रै होइन, यो केटा मानिस अब ठुलो हुँदै गएपछि ऊ जडिया भयो। ऊ पिएर बाटोको छेउछाउ लडेर हिँड्ने भयो, अरूलाई आक्रमण गर्ने भयो। र यो अवस्थामा फेरि पनि उसलाई धेरैचोटि चौकीले पक्रियो, थुनियो। र यो अवस्थामा पनि आमा बुवाले लाज नमानिकन आएर यो केटालाई उकास्न भयो, पैसा तिरिदिनु भयो। यो केटाको जिन्दगी बनाउनको लागि शारीरिक आमा बुवा, पापको स्वभाव भएको आमा बुवाहरू लागेकै गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ संसारको एउटा पापको स्वभाव भएको असल आमा बुवाले त आफ्नो बिग्रेको छोरालाई छोड्नु भएन भने यहाँ प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायमा भन्दै गर्नुभएको कुरा कि हामी पापी स्वभाव भएका आमा बुवाले त आफ्नो छोराछोरीलाई हामी छोड्दैनौँ, त्याग्दैनौँ भने उहाँ स्वर्गमा हुनुहुने असल पिताले तपाईँलाई कसरी त्याग्न सक्नुहुन्छ, तपाईँलाई कसरी छोड्न सक्नुहुन्छ। यो भनाइ चाहिँ यहाँ हो। र हिब्रूको पुस्तक 13 अध्यायको 5 पदमा उहाँले भन्नुभएको कुरा त्यही नै हो। र एउटा प्रभु येशूलाई विश्वास गर्ने मानिसले प्रभुलाई त्याग्न सक्ला, प्रभुलाई छोड्न सक्ला। पाप गर्नु चाहिँ प्रभुलाई त्याग्न हो, पाप गर्नु प्रभुलाई छोड्न हो। हामीले प्रभुलाई त्याग्न सकौँला, छोड्न सकौँला। र यो चाहिँ एकदम डरलाग्दो कुरा पनि हो। त्यही समयमा त्यो व्यक्ति संसारमा बित्यो भने ऊ नरक पनि जान सक्दछ। तर परमेश्वरको तर्फबाट चाहिँ उहाँले कहिले त्याग्नुहुन्न, कहिले छोड्नुहुन्न भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको हो।
र तपाईँले उत्पत्तिको पुस्तकमा आदम र हव्वाको जीवनी सम्बन्धी अध्ययन गर्नुभयो भने उहाँहरूले परमप्रभु परमेश्वरको आज्ञा उल्लङ्घन गरेर पाप गर्नुभयो। तर पाप गरिसकेपछि पनि परमप्रभु परमेश्वर आदम र हव्वालाई अदनको बगैँचामा खोज्दै आउनुभयो र उहाँले भन्नुभयो, त कहाँ छस् भनेर उत्पत्तिको पुस्तक 3 अध्यायको 9 पदको ख खण्डमा यो भनिएको छ। उहाँले आदम र हव्वालाई पाप गरिसकेपछि त्याग्नु भएको देखिँदैन, छोड्नु भएको देखिँदैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको तर्फबाट चाहिँ तपाईँलाई उहाँले कुनै रीतिमा त्याग्नु हुने छैन, कुनै रीतिमा छोड्नु हुने छैन। त्यसै कारण प्रभु येशूले भन्नुभयो, म पापीलाई बचाउन आएँ भनेर चाहिँ उहाँले भन्नुभयो। र त्यस्तै गरेर हामी अर्को खण्ड पनि बाइबल धर्मशास्त्रको पढ्न सक्दछौँ। पहिलो राजाको पुस्तक 20 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ आहाब नाम गरेको जो इजरायलको राजा हुनुहुन्थ्यो, उहाँ साह्रै दुष्ट राजा हुनुहुन्थ्यो भनेर बाइबल धर्मशास्त्रले बताउँदछ। र उहाँले परमेश्वरको अगमवक्ताहरू धेरैलाई मारि पनि दिनुभयो। उहाँले विदेशको एउटा दुष्ट आमी मान्छे जो राजाकै छोरी थिए, तिनलाई उहाँले बिहा गर्नुभयो। तिनी जो इजिबेल भन्ने स्त्री थिइन्, तिनले चाहिँ इजरायल देश सारालाई परमेश्वर त्याग्नको लागि लगायो र यो प्रकारको अवस्था भयो। र आहाब राजा परमेश्वरको विरुद्धमा उठ्नुभयो, एलिया अगमवक्ताको विरुद्धमा उठ्नुभयो र परमेश्वरको कामको विरुद्धमा यसरी उठ्नु भएको राजा हुनुहुन्थ्यो। तर एकपटक आरामको राजा बेन हदेदले 32वटा राजाहरूको एउटा गुट बनाएर ल्याएर इजरायलको जो राजधानी समारियालाई घेर्यो। घेरेपछि अब एकदमै त्यहाँ विकट अवस्था भयो। त्यस अवस्थामा इजरायलको राजा आहाबले परमप्रभु परमेश्वरमा शरण लिनको लागि उहाँले अगमवक्ताहरू बोलाइ पठाउनु भयो। र अगमवक्ता एकजना आएर भन्नुभयो, आहाब राजा नडराउनुहोस्, तपाईँलाई परमप्रभु परमेश्वरले एउटा मौका दिँदै हुनुहुन्छ र यो आरामी राजामाथि तपाईँ विजय हुनुहुनेछ नभन्दै उहाँ पछि गएर विजय हुनुभयो। पहिलो राजाको पुस्तक 20 अध्यायको 20 पद पढ्नु भयो भने यहाँ इजरायलको दुष्ट राजा यो युद्धमा परमप्रभु परमेश्वरले विजय गराइदिनु भयो। र यो मानिस दुष्ट भएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले छोडिसक्नु भएको थिएन। र यहाँ अगमवक्ता आएर एकपटक म तँलाई थाहा गराउनको लागि म परमप्रभु हुँ भनेर म तँलाई सहायता गर्दैछु भनेर चाहिँ त्यहाँ अगमवक्ताले यो अगमवाणी दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वर हामीले सोचे जस्तो हुनुहुन्न। उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ प्रेममा प्रशस्त हुनुहुन्छ, उहाँ पापीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। र हामीले नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर येशू मसीहा भएर आउनुभयो, उहाँले एउटा दृष्टान्त लुकाको पुस्तक 15 अध्यायमा भन्नुभयो। एउटा बुवाको 2 जना छोरा थिए। कान्छा छोराले चाहिँ घर पनि त्याग्ने पर्यो, बुवा पनि त्याग्ने पर्यो, सारा कुराहरू त्यागेर उसको अंश लिएर ऊ जाने पर्यो। र संसारमा जति पनि दुष्ट आत्माले पापहरू राखिदिएको थियो, त्यो सबै पापहरू उसले गरिसकेपछि उसको पैसा पनि सक्यो, अनिकाल पनि लाग्यो र ऊ त सुँगुरको खाना खाने अवस्थामा ऊ पुग्यो। र त्यो समयमा उसको होस खुलेपछि म मेरो बुवाको घरमा फर्केर गएँ भने उहाँले मलाई घरको एउटा नोकर जतिको रूपमा त स्वीकार्नु होला भनेर चाहिँ यो व्यक्ति घर फर्केर गएको थियो। तर उहाँको बुवाले उहाँलाई पहिलाकै अधिकारमा फर्काइदिनु भयो, अङ्कमाल गर्नुभयो र उहाँलाई प्रेम गर्नुभयो। र यो चाहिँ परमेश्वर पिताको हृदय हो, प्रभु येशूले भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले अर्को खण्ड जो यूहन्नाको पुस्तक 8 अध्यायको 3 पददेखि 11 पदसम्म पढ्यौँ भने एउटा रङ्गे हात व्यभिचारमा पक्रेकी स्त्रीलाई शास्त्री र फरिसीहरूले एकपटक प्रभु येशू भएकोमा लिएर आए र उनीहरूले प्रभु येशूलाई भने कि मूसाको व्यवस्था अनुसार त यस्तो स्त्रीलाई ढुङ्गाले हानेर मार्न पर्दछ, अब तपाईँ के भन्नुहुन्छ भनेर चाहिँ यस प्रकारले प्रभु येशूलाई भनेपछि उहाँले भुइँमा केही चिजहरू लेख्नु भयो। त्यस पछाडि उहाँ खडा हुनुभयो र उहाँले भन्नुभयो, अहिलेसम्म जसले कहिले पाप गरेको छैन त्यो व्यक्तिले ढुङ्गा उठाओस् र सबभन्दा पहिला त्यो व्यक्तिले यो स्त्रीलाई ढुङ्गाले हानोस् भन्नुभयो। र फेरि बस्नुभयो र फेरि लेख्न सुरु गर्नुभयो। त्यहाँ उभिएका भिडका मानिसहरू चाहिँ ढुङ्गी मानिसहरू थिए। उनीहरू बाहिरी धार्मिकता देखाउन चाहन्थे र पक्कै पनि तछाड र मछाड गरेर ढुङ्गा टिप्नको लागि अगाडि बढिरहेको अवस्था थियो होला। तर सर्वज्ञानी परमेश्वरले जसले अब ढुङ्गाले हान्नको लागि निर्णय गर्दैछ उसको मनमा
भन्नु बित्तिकै उसले कुन ठाउँमा कहिले पाप गरेको हो भनेर भुइँमा लेखिदिइहाल्नुहुन्थ्यो। अब त्यो मानिस त्यहाँ उभिन नै नसक्ने अवस्थामा उहाँले पुर्याइहाल्नुहुन्थ्यो, त्यो मानिस त्यहाँबाट हिँडिहाल्थ्यो। त्यसो गर्दा गर्दै सबै मानिसहरू त्यहाँबाट निक्लेर हिँडे र सिनाई पर्वतमा प्रभु येशू स्वयंले नै जो मूसालाई त्यो व्यवस्था दिनुभएको थियो र त्यही व्यवस्थालाई उनीहरूले हतियार बनाएर यहाँ एउटा व्यभिचारमा पक्रेकी स्त्रीलाई उनीहरूले मार्नको लागि, नाश गर्नको लागि कोसिस गरिराख्नु भएको थियो। तर त्यहाँ उभिने चाहिँ गुरु मात्रै हुनुहुन्थेन, उहाँ त सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो। र प्रभु येशूले त्यो स्त्रीलाई भनिन्, ए नारी, तिमीलाई कसैले पनि दण्ड दिएन? र तिनले फर्केर भनिन्, प्रभु, मलाई कसैले पनि दण्ड दिएन। अनि प्रभु येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ र फेरि पाप नगर। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा त्यहाँ पाप गरेकी स्त्री अगाडि छिन् र यहाँ सृष्टिकर्ता परमेश्वरले भन्दै हुनुहुन्छ कि म पनि तिमीलाई दण्ड दिन्न। तर त्यो पछिको एउटा सेन्टेन्स चाहिँ हामीले भुल्नु हुँदैन कि फेरि गएर पाप नगर र फेरि पाप चाहिँ नदोर्याऊ, तिमीलाई नरक पनि लान सक्छ भनेर चाहिँ यहाँ प्रभु येशूले त्यो सावधानी पनि त्यो स्त्रीलाई गराउँदै हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँले तपाईँ कुनै समयमा लड्नु भएको व्यक्ति भनेर तपाईँलाई कुनै हालतमा उहाँले छोड्नुहुने छैन। र तपाईँले आफ्नो जिन्दगीमा काहीँ गल्ती, भुल, पापहरू गर्नुभएको कारणले गर्दाखेरि तपाईँलाई उहाँले त्याग्नेवाला हुनुहुन्न। उहाँले त पापीलाई उद्धार गर्न आए भनेर चाहिँ भन्नुभयो र पापीलाई म प्रेम गर्छु भनेर चाहिँ उहाँले भन्नुभयो। तर हामीले पाप चाहिँ गर्नु हुँदैन। हामीले एकपटक मौका पाएपछि फेरि दुष्ट आत्माकै काम हामीले गरेर दुष्ट आत्माकै पार्टीमा लागेर हामी परमेश्वरको दुश्मनमा उभिनु चाहिँ हुँदैन। त्यस कुराले हामीलाई फेरि नरक पनि लान सक्दछ। र पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले भन्नुभयो कि तपाईँको शिरमा कतिवटा केश छ, त्यो पनि प्रभु येशूले गन्ती गर्नुभएको छ र तपाईँको नाउँ नै उहाँलाई थाहा छ। र जब शाऊल दमस्कसको बाटोमा लडे, प्रेरितको पुस्तक 9 अध्यायको 4 पदमा प्रभु येशूले भन्नुभयो, ए शाऊल, तिमी मलाई किन खेदो गर्छौ? र विरोधी मानिसको नाउँ धरि पनि प्रभु येशूलाई थाहा थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको नाउँ झन् कसरी उहाँलाई थाहा हुँदैन। र पवित्र बाइबल धर्मशास्त्रमा यो पनि भनिएको छ कि तपाईँको नाउँ उहाँको हातमा लेखिएको छ, कुन्दिएको छ र हरेक समय तपाईँको नाउँ उहाँले हेर्नुहुन्छ र तपाईँलाई उहाँले कहिले त्याग्नुहुने छैन, तपाईँलाई उहाँले कहिले छोड्नुहुने छैन। आदम र हवालाई नत्याग्ने परमेश्वर, आहाब राजालाई नत्याग्नुहुने परमेश्वर, उडन्ते पुत्रलाई नत्याग्नुहुने परमेश्वर र व्यभिचारमा रङ्गे हात पक्रेको स्त्रीलाई नत्याग्नुहुने परमेश्वरले तपाईँलाई कसरी त्याग्न सक्नुहुन्छ? र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।